हामी यो दोस्रो संस्करण इन्टरनेसनल क्रिस्टियन एजुकेसन अवार्डको कार्यक्रम समापनमा आइपुग्दा धेरै खुसी लागेको छ। वास्तवमा हामीले चाहिँ गोदावरीबाट सुरु गरेको एजुकेसन अवार्ड आज 18 वर्षको यात्रा तय गरिसकेको रहेछ। मैले बेला बेला भन्ने गर्छु, मेरो छोराको जन्म र अवार्ड चाहिँ सँगसँगै जन्मेको हो। आज यो अवार्ड्सको सेरोमोनी गर्दा दोस्रो संस्करणमा आइपुग्दा टेक्निकल कामहरू यो सर्टिफिकेटमा स्पेलिङ चेक गर्ने, डिजाइन गर्ने, ल है छोरो अब एकजना गेस्ट थपेको छ भन्दा टोकन अफ लभ बनाउने काम हिजो रातिसम्म पनि छोराले बनाएर मेलहरू गरिराखेको थियो र एउटा चाहिँ परिपक्व बन्ने क्रममा पनि छ। र यो सिलसिला जोड्दा राइनी दिदीलाई देख्दा चाहिँ दिदीको फर्स्ट इन्टरभ्यू मैले लिँदा चाहिँ बाबु जन्म भएको थियो, दिदीलाई यो कुरा याद होला। अनि दिदीले भन्नुभएको थियो घरमा राख्नुहुन्न धेरै कालो हुन्छ भनेर, अनि चाहिँ यो कुरा पनि मैले दिदीलाई भेट्ने बित्तिकै सम्झेँ। र राइनी दिदी विथ दिदीको सङ्घर्ष यात्रा मैले धेरै नजिकबाट देखेको छु। दिदीले पुतल सडकमा एउटा फ्ल्याटबाट चाहिँ इसिइसी सञ्चालन गर्दा र आजको दिनसम्म आइपुग्दा चाहिँ भनीमण्डलमा आफ्नो एउटा बिल्डिङमै उहाँले सञ्चालन गर्दै आउनुभएको छ। नेपालको शिक्षामा उहाँको ठुलो योगदान रहेको छ, किन भन्दा विशेष गरी बाल विकास शिक्षामा चाहिँ उहाँको चाहिँ ठुलो योगदान रहेको छ। र पक्का पनि नेपालमा अब उहाँलाई चाहिँ नचिन्ने स्कुल प्रायः छैन जस्तो मलाई लाग्छ। यो कारणले गर्दा पनि उहाँको धेरै योगदानहरू हामीले देख्दै हेर्दै आएका छौँ र दिदीबाट मेरो पारिवारिक सम्बन्ध भएको कुराहरू पनि मैले राखिहालेँ। र यो दोस्रो एन्युअल प्रेसिडेन्ट इन्टरनेसनल एजुकेसन अवार्डको संस्करणलाई जोड्दा चाहिँ विगत वर्ष हिमाक्षरा संस्थाले चाहिँ नेपालमा कार्यक्रम गर्नु थियो उहाँहरूलाई, र उहाँहरूले चाहिँ कस्तो भनेपछि हामीबाट चाहिँ धेरै उहाँहरूले चाहिँ आशा गर्नुभयो। जस्तो चाहिँ हामीले चाहिँ गर्ने नगर्ने गर्ने नगर्ने गर्ने नगर्ने भन्ने कुराहरूमा हामी दोधार भइराखेको थियो, र त्यो दोधारमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ सम्पन्न गर्नुपर्छ भनेर आदेश दिने, कार्यक्रमलाई अगुवाई गर्ने, कार्यक्रम गर्नुपर्छ, इन्टरनेसनल लेभलमा हामी जानुपर्छ भनेर धाडस दिने व्यक्तित्व भनेको हाम्रो प्याक्सनको वरिष्ठ उपाध्यक्ष दीपिका म्याम हो। र उहाँले चाहिँ गरौँ भनेर उहाँले चाहिँ अगाडि बढाउनु भयो। र मेरो अन्य मित्र बिएम आचार्यसँग मैले सल्लाह गर्दा पनि गर्ने कि नगर्ने भन्दा हामी दुवैजना चाहिँ अनुलमा थियौँ, तर अब हामीले गऱ्यौँ। र यो अवार्ड सम्पन्न भइसकेपछि उहाँहरू हामीसँग धेरै नै अब चाहिँ नजिकिनु भयो, र अब फेरि उहाँले एउटा चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ राम्रो एउटा कन्फ्रेन्स गर्ने भन्ने कुराहरू गरिरहनु भएको छ, त्यो अब पक्कै पनि हाम्रो सहयोग रहनेछ भनेर मैले भनेको छु। र शिक्षा क्षेत्रमा कुरा गर्दा, विद्यालयको कुरा गर्दा, कलेजको कुरा गर्दा मैले धेरै कुराहरू मैले चाहिँ यहाँ राखेँ भने चाहिँ सूर्यको अगाडि चाहिँ घामको बयान गरे जस्तै हुन्छ। त्यो कारण गर्दा मैले यहाँ धेरै कुराहरू राख्नु आवश्यक म ठान्दिनँ। र अर्को कुरा भनेको हामी सबै पारिवारिक सदस्यहरू छौँ, जस्तो अब चाहिँ म श्याम तेन्दुलकर शिक्षालय राष्ट्रमासिक, र अर्को भनेको प्रायवाची नाम भनेको अब हामी पत्रकार, अब शिक्षा पत्रकार सञ्जाल, शिक्षा पत्रकार समूह, शिक्षा पत्रकार समाज, हामी सबै एउटा सिङ्गो परिवार छौँ। जस्तो अब चाहिँ इन्भेस्टिगेसनको कुरा गर्दा, स्रोतको कुरा गर्दा, यहाँ आज कसरी अवार्डहरू चाहिँ पाउनुभयो, कुन कुन स्रोतबाट पाउनुभयो भन्ने कुरा पनि कौतूहलता पनि होला, तर धेरैको सिफारिस, जस्तो एउटा स्कुलको सिफारिस त निजी विद्यालयबाट भयो, सामुदायिक विद्यालयको, त्यो भइसकेपछि त्यो चाहिँ हाम्रो पनि अब चाहिँ ऊ थियो, जस्तो हाम्रो पनि स्रोतहरूबाट चाहिँ त्यो नाम आएको थियो। त्यो भइसकेपछि यसरी चाहिँ सहकार्य भएको छ अहिले शिक्षा विकासमा। त्यो भएर मैले सधैँ एउटा कुरा भन्ने गर्छु, स्कुल स्कुल मात्र हो, नो प्राइभेट नो गभर्मेन्ट। स्कुलको काम भनेको गुणस्तरीय शिक्षा दिने हो र त्यसमा हामीले विभेद गर्नु हुँदैन। त्यो कारणले गर्दा चाहिँ अब मन्त्रीज्यू पनि हुनुहुन्छ यहीँ, र मन्त्रीज्यूहरूले पनि कुरा गर्दा चाहिँ हामीले ल यो चाहिँ सामुदायिकको कोटा, यो चाहिँ प्राइभेटको कोटा भनेर नराखिदिनु। स्कुल बच्चा हो, बच्चाले चाहिँ न्याय पाउनुपर्छ, उसले शिक्षा पाउनुपर्छ, उसले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने कुरा हो। र म सधैँ अब चाहिँ धेरै ठाउँमा मैले यो कुराहरू पनि राख्ने गर्छु। र मैले यति भन्दै हाम्रो माझमा प्याप्सनको सेन्टर, प्याप्सनको सर जस्तो चाहिँ उहाँ चाहिँ अब चाहिँ हाम्रो माझमा हुनुहुन्छ अहिले, श्याम यादव सरलाई चाहिँ आफ्नो कदर पत्र ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र म यति बेला चाहिँ हाम्रो चाहिँ माननीय मन्त्रीज्यूलाई पनि दुःख दिन चाहेँ, उहाँ व्यस्तता बावजुद पनि आइरहनु भएको छ। सर अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु, उहाँको कदर पत्र रेडी नै छ। हजुर, निरौला सर, निरौला सरको कदर पत्र अनि श्याम यादव सर। हजुर, अब हामी प्रमुख अतिथिज्यूको उसबाट नै हामी यो कदरपत्र प्रदान गर्दै र मेरो अब मन्तव्य पनि यहाँ टुङ्ग्याउन चाहन्छु। सबै अवार्डेड स्कुल
प्रिंसिपल सर शिक्षक रही सब हम कलेज हार्दिक बधाई दीद आज को कार्यक्रम यहीं समापन भएको घोषणा भी करदु। धन्यवाद।